वर्तमान विश्व आधुनिक मात्र नभएर उत्तर आधुनिक सोचमा चल्न थालेको छ। उत्तर आधुनिक सोचले कुनै कुरालाई वा कुनै बुझाइ वा दृष्टिकोणलाई अन्तिम सत्य मान्दैन। वर्तमान विश्वमा अगाडि आएका त्यस आधुनिक सोचले कुनै कुरालाई बहस गर्न थप सजिलो बनाएको छ। यस लेखले उठाएका सवालहरूको पनि बहसका लागि मात्रै हुन्। विद्वानहरूको विचार दर्शन भन्ने बुझाइ हेराइ हो। जब कुनै बुझाइ वा हेराइ व्यवहारमा परिणत हुन्छ, त्यो सभ्यताको जन्म हुन्छ। विश्वमा प्राचीन मानिएका त्यस्ता धेरै दर्शनहरू छन्। यस्ता प्राचीन दर्शनहरूमध्ये आफूहरूलाई प्राचीन दर्शनको रूपमा व्याख्या गर्दै आउने अर्को एक दर्शन हो किराँत दर्शन पनि। किराँत दर्शनहरू किराँतीहरूको दर्शन हो। विश्वको विभिन्न भागमा छरिएर बसोबास गरे तापनि मूल रूपमा नेपालको पूर्वी भूभागमा किराँतहरूको बसोबास रहेको पाइन्छ। हिजो आज यो क्षेत्रमा माझ किराँत, पल्लो किराँत नामले चिनिन्छ। किराँतीहरूले किराँत धर्मलाई अनुसरण गर्दछन्। किराँत धर्मको मूल धार्मिक ग्रन्थ मुन्दुम हो, जुन किराँतीहरूको सिङ्गो इतिहास हो। यहाँ किराँतीहरूको सिङ्गो इतिहास बोकेको किराँत मुन्दुम र किराँतीहरूले बसोबास गरेको यस भूमि बीचको के कस्तो ऐतिहासिक सम्बन्ध छ भन्ने बारेमा चर्चा गरिन्छ। किराँत परिचय। किराँत शब्दको कुनै जात, भूगोल, रगत, अनुहार, वर्ण, आकार र समयको नापमा होइन। किराँत शब्दले सभ्यताको, संस्कृतिको, जीवन पद्धति, सोचाइ, अवधारणा, मूल्य र मान्यता र दर्शनलाई बुझाउँदछ। किराँत शब्द एक समयमा विकसित भएको सभ्यता वा सोचाइको नाम हो अथवा जीवन पद्धतिको नाम हो। आज जे जति किराँती भनेर कहलिएका आएका यहाँ जाति समुदायहरू छन्, ती जाति समुदाय भनेको त्यो सभ्यताको सोचाइ र जीवन पद्धतिहरूमा विकास गर्दै अनुसरण गर्दै आइरहेका समुदायहरू हुन्। किराँत सोचाइ वा किराँत दर्शन एक प्राचीन दर्शन हो। यो दर्शन सभ्यता वा सोचाइमा अनुसरण गर्दै आउने समुदाय वा जातिहरूमा किराँत जातिहरू भन्ने कुरा इतिहासकारहरूले पनि स्वीकार गरेका छन्। प्रसिद्ध किराँत इतिहासकार इमान सिंह चेम्जोङले किराँत शब्दको उत्पत्ति भूमध्य सागरीय क्षेत्रको मोआबाइट भाषाको किरियात भन्ने शब्दबाट भएको हो, जसको अर्थ किल्ला वा सहर हुन्छ भनेर उल्लेख गरेका छन्। चेम्जोङ द हिस्टोरी अफ कल्चर अफ किराँत पिपल। त्यस्तै चेम्जोङले किराँत साहित्यको इतिहासमा नामक पुस्तकमा सर जोन हेमर्टनको एन्सेन्ट हिस्टोरी शीर्षक लेखिएको प्राचीन बेबिलोन र मेसोपोटामियाको सभ्यताहरूसित किराँतहरूको सम्बन्ध थियो भन्ने कुराहरूमा पुष्टि गर्ने प्रयास गरेका छन्। यसबाट के अनुमान गर्न सकिन्छ भने मान्छेहरू जङ्गलबाट निस्किएर भूमध्य सागरीय क्षेत्रमा प्रथम बस्ती बसाले, जहाँ उनीहरूको आफूले प्राप्त गरेका अनुभूतिहरूलाई सँगालेर प्रथम मानव सभ्यताको विकास गरेका थिए। त्यहाँबाट नयाँ भूमिको खोजीमा निस्किएका एक समूहको यात्रा अनेकौँ अनुभूति सँगालेर हिमालयको काखमा आई बसाले, जहाँ उनीहरूको आफ्नो अनुभूतिको आधारमा किराँत दर्शनको विकास गरे। हिन्दू धर्मको प्राचीन ग्रन्थहरूमा पनि किराँत शब्दको प्रशस्त मात्रामा उल्लेख भएको पाइन्छ। यसबाट पनि के स्पष्ट हुन्छ भने भारतीय भूमध्यमा आर्यनहरूको प्रवेश हुनु पूर्व नै किराँतीहरूको आविर्भाव भएको थियो। नेपालकै इतिहासमा पनि काठमाडौँ उपत्यकालाई केन्द्र बनाएर 32 पुस्तासम्म शासन गरेको इतिहास पाइन्छ। अहिले पनि नेपालमा बसोबास गर्ने आर्य मूलका बाहेक सम्पूर्ण जनजातिहरू किराँत हुन् भन्ने विशिष्ट विद्वानहरूले औल्याएका छन्। तर पनि किराँत शब्द नेपालको पूर्वी भूभागलाई माझ किराँत र पल्लो किराँत अवध रूपमा त्यस क्षेत्रमा बसोबास गर्ने लिम्बू, राई, याक्खा वा सुनार जस्ता जातिहरूको मात्र किराँतको रूपमा स्वीकार गरेका छन्। यसरी वर्तमान अवस्थामा लिम्बू, राई, याक्खा र सुनुवारहरूले पनि हामी किराँती हौँ, नेपालमा 32 पुस्तासम्म शासन गर्ने ती शासकहरू मात्र हाम्रा पुर्खा हुन् र विश्वका प्राचीन सभ्यताहरूसँग राम्रो सम्बन्ध छ
भनेर स्वीकार्नु वा दावा गर्नुमा उनीहरूको इतिहासको अलावा उनीहरूसँग बुझाइ वा दार्शनिक पक्ष पनि जिम्मेवार रहेको छ। अझै नेपालको पूर्वी भूभागलाई किराँत प्रदेश वा किराँत क्षेत्रका रूपमा परिचित हुनुको मूल कारण उनीहरूको हजारौँ वर्षको भोगाइ सोचाइ जीवन्त र जगतलाई हेर्ने किराँतीपनको दृष्टिकोण मुन्दुमले पनि यहाँसँग गाँसिएको सम्बन्ध पनि छ। किराँत मुन्दुमले पुर्खाहरूले हजारौँ वर्षको भोगाइ सोचाइ अवधारणा मूल्य मान्यताहरूले एउटा सभ्यताको विकास गर्यो र जीवनलाई हेर्ने प्रकृतिलाई बुझ्ने समाजलाई नियमन गर्ने नैतिक नियम कानुन बन्यो। त्यो नियम कानुन वा दर्शनले पनि उनीहरूको जीवनमा एउटा आत्मविश्वास र आध्यात्मिकताको विकास गर्यो र त्यो आध्यात्मिकताबाट नै किराँत धर्मको जन्म भयो। किराँत धर्म इसाई इस्लाम वा बौद्ध धर्म जस्ता कुनै व्यक्ति वा व्यक्तित्व स्वघोषित धर्म नभएर पुर्खाहरूको हजारौँ वर्षको भोगाइ जीवन्त र जगतप्रतिको बुझाइ वा हेराइको नाम हो। यो किराँत धर्मको पवित्र धार्मिक ग्रन्थ मुन्दुम हो। मुन्दुम त्यही हजारौँ वर्षको पुर्खाहरूले हजारौँ वर्षको भोगाइ वा जीवन जगतप्रतिको बुझाइले सृजना गरेको नियमनहरूको सङ्ग्रह हो। यसरी हेर्दा किराँत मुन्दुम एउटा सिँगै किराँत सभ्यताको इतिहास हो। किराँत मुन्दुममा किराँतहरूको जीवन भोगाइमा अनुभूति सङ्कलन छन् र सृष्टिको नियम अनुसार मान्छेको उत्पत्ति भएको छन्। मानिस जीवन्तलाई कसरी सुन्दर र व्यवस्थित बनाउने भनेर पुर्खाहरूले जीवन भोगाइमा कथाका आधारमा मुन्दुममा नियमहरू लेखेका छन्। किराँत मुन्दुममा सिंह दृष्टिकोणको वर्णन गरेको पाइन्छ। मुन्दुममा पृथ्वीको उत्पत्ति क्रमशः वनस्पति जीव जन्तु तथा मानिसको सृष्टि कथाहरू र मानव सृष्टि भएदेखि उनीहरूको जीवनलाई कसरी सामाजिक व्यवस्थित व्यावहारिक बनाउने भन्ने कुराहरूलाई मुन्दुमका कथाहरूमा वर्णित छन्। मुन्दुमका ती कथाहरू पुर्खाका जीवनको भोगाइमा आधारित छन्। त्यस्ता कथा कहानीहरू कुनै काल्पनिक संसारका आधारित नभई त्यही धरतीका खोला नाला डाँडा पाखा गुफा पोखरी तथा किराँतीहरूले मान्दै आएका ऐतिहासिक स्थलको आधारित छन्। किराँत मुन्दुम र प्रकृति भूमिको सम्बन्ध किराँत मुन्दुमको किराँतीहरूको भोगाइ हेराइ र किराँतीहरूको बुझाइ हो। किराँतीहरूको दर्शन हो। किराँत दर्शनले मानिसहरूलाई केन्द्रमा उभ्याएको हुन्छ। किराँत मुन्दुमले व्याख्या गरेको अनुसार सृष्टिको नियम अनुसार प्रकृतिको हरेक वनस्पति तथा जीव जन्तुहरूको जीवनचक्रलाई युगौँ युगसम्म निरन्तरता दिनका लागि पछिल्लो सर्वश्रेष्ठ प्राणीको रूपमा मान्छेको सृष्टि भएको मान्दछ। आजको वैज्ञानिक खोजले पनि अन्य वनस्पति तथा प्राणीहरूको सृष्टि पश्चात पनि मानव सृष्टि भएको स्वीकार गरेको छ। किराँत मुन्दुमको व्याख्या अनुसार प्रकृतिमा सबै वनस्पति तथा जीव जन्तुहरूको जन्म विकास भइरहँदा प्रकृतिको नियम जीवन चक्र लाइफ साइकललाई पनि नियमित बनाउने तथा प्रकृतिको महत्त्वलाई बुझेर प्रकृतिको संरक्षण गर्ने चेतनाशील प्राणी अभाव सृजना भएकोले सृष्टिको पहिलो तर सर्वश्रेष्ठ रूपमा प्राणीको रूपमा मानिसलाई सृष्टि भएको कुरा उल्लेख छ। मान्छेको सृष्टि नभई वनस्पति तथा जीव जन्तुको मात्र सृष्टि तथा विकास भएको अवस्थालाई प्रकृतिलाई बुझ्ने प्रकृतिको संरक्षण सम्वर्धन गर्ने कार्यहरू हुन नसकेकाले यहाँ चेतनशील प्राणीको अभाव भएको थियो र त्यो अभाव मानिसको सृष्टि पश्चात पूरा भएको हो र किराँत मुन्दुमको व्याख्या गर्दछ। त्यसैले किराँत दर्शनले मानिसलाई प्रकृतिको श्रेष्ठ वस्तुको रूपमा मान्दछ। आजको 21औं शताब्दीको वैज्ञानिक युगमा आइपुग्दा पनि किराँत दर्शनलाई अनुसरण गर्ने तथा किराँत मुन्दुमलाई आफ्नो पवित्र ग्रन्थ मान्ने किराँतीहरू आफू बसे रहेका ठाउँहरूमा प्रत्येक खोला नाला पहाड गुफा पोखरी हिमाल आदिलाई पुज्ने गर्दछन्। त्यसरी प्रकृतिको सर्वश्रेष्ठ सर्वोत्कृष्ट मान्नु वा प्रकृतिको पूजा आजा गर्नु पछाडि कारण के छन् त भन्ने बारेमा छुट्टै बहस गर्न उपयुक्त हुनेछ। तर यहाँ किराँतीहरूले प्रकृति पूजक भनेर प्रस्तुत हुनुले किराँतीहरू आफू रहे बसेका क्षेत्र वा माटोको खोला नाला झरना पहाड पोखरी गुफा तथा हिमाल आदिका सँग एक प्रकारको अन्योन्याश्रित सम्बन्ध स्थापित गर्नु परेको छन्, जुन सम्बन्ध स्थापित गर्नका लागि मानिसहरूले हजारौँ वर्ष लागेको थियो। अझै भनौँ यस ठाउँलाई आबाद गर्न
त्यहाँको मानिसहरूसँग घुलमिल वा परिचित हुन, प्रत्येक मौसम अनुसार व्यवसाय गर्न, विभिन्न प्राकृतिक प्रकोप तथा सङ्कटहरूबाट बच्न वा त्यसलाई उनीहरूको कठोर सङ्घर्षहरूबाट गर्नु पर्यो र त्यो हजारौँ वर्षको सङ्घर्षले उनीहरूलाई त्यस भूमिको विशेषता र त्यहाँको परिवेश, खोला नाला झरना पोखरी डाँडा काँडाहरूको महत्त्वपूर्ण बुझ्न सफल भए। आज जुन क्षेत्रमा किराँत दर्शनलाई अनुसरण गर्ने किराँतीहरूको बसोबास रहेको छ, त्यहाँका खोला नाला गुफा पोखरी डाँडा काँडा तथा हिमालहरूसँग हजारौँ वर्षको सम्बन्धले ती ठाउँ खोला नाला वा पोखरीहरूप्रति उनीहरूको विशेष आस्था र विश्वास सृजना गरेको छ। किराँत भूमिकाको बारेमा चर्चा गर्दा त्यहाँ किराँतीहरूको कुनै स्वायत्त प्रदेश टेरिटोरीको बारेमा बहस गर्न खोजिएको होइन। यहाँ चर्चा गर्न खोजिएको विषय भनेको नेपालको पूर्वी भूभाग, यहाँ आफूलाई किराँत भनेर चिनाउने चाहिने जातिहरूको बसोबास छ, जुन क्षेत्रलाई हिजोसम्म माझ किराँत, पल्लो किराँत नामले सम्बोधन गरिन्थ्यो। उक्त क्षेत्र किराँतीहरूको क्षेत्रको रूपमा परिचित हुनको पछाडि के कारण छन् भने, अर्थात् सिङ्गो किराँत सभ्यताको इतिहास बोकेको किराँत धर्म पवित्र ग्रन्थ मुन्दुमले पनि यही माटोको त्यहाँ भूमि, खोला नाला झरना डाँडा गुफा आदि ठाउँहरूसँग कस्तो सम्बन्ध स्थापित रहेको चर्चा गरिएको छ। वास्तवमा किराँतीहरू र किराँत क्षेत्रका बारेमा चर्चा गर्नुपर्दा उनीहरूको इतिहासलाई नै थोरै भए पनि कोट्याउने हेर्नुपर्ने हुन्छ। फेरि किराँत इतिहासको बारेमा चर्चा गर्दा किराँतीहरूको सिङ्गो सभ्यताको इतिहास बोकेको किराँत मुन्दुमलाई हेरेनौँ भने सायद त्यो इतिहासमा पनि अधुरै रहन सक्छ, किनकि किराँतीहरूको मुन्दुम एक किराँती सभ्यताको इतिहास हो। मुन्दुम पुर्खाहरूले अनुभव एवं भोगाइद्वारा निचोड निकालिएको दर्शन हो। पुर्खाहरूले किराँत मुन्दुम तयार गर्ने सिलसिलामा अर्थात् हजारौँ वर्षको जीवनको भोगाइ वा त्यहाँका पहाड खोला नाला गुफा पोखरी हिमाल आदिका ठाउँहरूसँग कसरी साक्षात्कार गर्दै आए, प्रत्येक स्थानको उनीहरूसँग जीवनमा कस्तो प्रभाव वा अनुभूतिहरू प्रदान गर्न सकियो, त्यही अनुसार उल्लेख स्थानहरूको उनीहरूले बुझ्दै जाने थाले। ती स्थानहरूप्रतिको उनीहरूको बुझाइले उनीहरूसँग विश्वास र साहसको सृजना गर्यो। आज पनि त्यहाँका किराँतीहरू गर्वका साथ भन्ने गर्छन् कि हामी खम्बो बासा, लुङ्बो बासा वा धरतीको पुत्रहरू हौँ, हामी पनि धरतीको विकसित भएका छौँ। यसरी हामी धरतीहरूसँग खेल्दै सङ्घर्ष गर्दै हामीले जानेका बुझेका ज्ञानहरू नै हाम्रो दर्शन हो। कतिपयले किराँतीहरूले यो भनाइलाई उनीहरूको खोक र आत्मविश्वासको अभिव्यक्ति मात्रै भनेर व्याख्या गरेका छन्। उनीहरूले यस भनाइलाई पुष्टि गर्ने आधार नभएको तर्कहरू प्रस्तुत गरेका छन्। तर किराँतको मुन्दुमलाई हेर्ने हो भने उनीहरूको इतिहासहरू किराँतहरूको त्यस क्षेत्रमा माटोसँग त्यहाँको भूमिहरूसँग सम्बन्धले स्थापित गरेको अभिव्यक्ति हो। वास्तवमा किराँत मुन्दुमलाई हेर्ने हो भने त्यहाँ भूमिमा उनीहरूको किराँत बुझाइहरू विकास भएका छन्। त्यही माटो भूमिहरूसँग सम्बन्धले किराँत दृष्टिकोण र किराँत दर्शनहरू निर्माण गरेका छन्। त्यस क्षेत्रमा भूमिकामा उनीहरूको बुझाइ अनुसार आस्थाको रूपमा विकसित भएको किराँत मुन्दुमसँग सम्बन्धित अनेकौँ ऐतिहासिक स्थलहरू छन्, जसका आधार हेर्ने हो भने भूमिसँगै किराँत दर्शनको उत्पत्ति भएको भूमि पनि हो। किराँत ऐतिहासिक स्थलहरू प्रत्येक जाति समुदाय वा धर्मावलम्बीका लागि संसारका कुनै न कुनै ठाउँमा विशेष महत्त्व रूपमा रहेको हुन्छ। त्यस्ता स्थानहरूमध्ये उनीहरूको विशेष आस्था हुने गर्दछ। किराँतीहरूको पनि त्यस्तै आस्थाका रूपमा रहेको किराँत मुन्दुमसँग सम्बन्धित धेरै स्थानहरूको रहेका छन्। त्यस्ता किराँती मुन्दुमसँग सम्बन्धित भएर रहेको केही स्थानहरूको बारेमा चर्चा गरिएको छ। मेन्छाम एउटा पहाडको नाम हो। भौगोलिक रूपमा यो डाँडा मिल्के पहाड पर्वत अर्थात् श्रृङ्खला अन्तर्गत ताप्लेजुङ, तेह्रथुम र शङ्खसभाको सिमानाको रूपमा रहेको छ। किराँत मुन्दुमको यो डाँडामा प्रशस्त मात्रामा उल्लेख भएको पाइन्छ। गुफा पोखरीलाई आफ्नो काखमा लिएर बसेको यो डाँडा पर्यटकीय दृष्टिकोणले अति सुन्दर ठाउँ मानिन्छ भने किराँती मुन्दुमले यसलाई वैशालु अवस्थाको रूपमा व्याख्या गरेको छ। मुन्दुममा वर्णन भए अनुसार त्यो बेलामा मेन्छायम डाँडाको तरुनी तन्नेरीहरू भेला भएर नाच्ने गाउने गर्दथे। तरुनीहरूले छेलो हान्ने खेलको होडबाजी गर्दथे भन्ने उल्लेख गरेको छ। स्वच्छ वातावरण र चारैतिर सुन्दर दृष्टिहरू
अवलोकन गर्न र ती भौगोलिक दृश्यहरूसँग चाहिँ रम्न सकिने खालको भौगोलिक वातावरण अत्यन्त सुन्दर त्यो ठाउँमा पुग्दा जो कोही पनि प्रफुल्लित आनन्दित नभइकन रहन सक्दैनन्। यसरी प्राकृतिक दृश्यको अवलोकन गरेर पनि रम्न रमाउन सकिने सुन्दर ठाउँको हुनाले किराँत पुर्खाले यो ठाउँलाई तरुण तन्नेहरू भेला भएर नाच्ने गाउने उपयुक्त ठाउँको रूपमा चिनिएको हुनुपर्छ। फाक्तामलुङ फाक्तामलुङ कुम्भकर्णलाई किराँतीहरूले तीर्थस्थलको रूपमा मान्ने गरिन्छ। संसारको तेस्रो अग्लो मानिने कञ्चनजङ्घा हिम श्रृङ्खलामा पर्ने यो हिमाललाई किराँतीहरूले देवताहरू बस्ने बासको स्थानको रूपमा मान्ने गर्दछन्। संसारका सबै हिमालीहरू आरोह भइरहँदा माङको निवास भएको कारणले फाक्तामलुङको आरोहण गर्न नसकिने किराँतीहरूको विश्वास रहेको छ। सेन्च्याई फाक्तामलुङ पारुङफोको मारुङफोको पारुङ तेङ्बे मारुङ तेङ्बे इत्यादि नाम मुन्दुमा वर्णित हुने यी सबै स्थानहरू यस हिमालयमा पर्दछन्। फाक्तामलुङ हिमाल फेदमा फारुङफोकु मारुङफोकु अर्थात् पारुङतेम्बे मारुङतेम्बेसम्मको पुगेर किराँतीहरूले पूजाआजा गर्ने गर्दथे। फाक्तामलुङ पर्यटकीय दृष्टिकोणले अति सुन्दर भए तापनि हिउँदको याममा फारुङफोकु मारुङफोकु तथा पारुङतेम्बे मारुङतेम्बे पनि पुरै हिउँले ढाकिने हुनाले विशेष गरी असार साउनमा मात्र त्यहाँ जाने पूजा गर्ने गर्दछन्। तागेरा निङ वाबु याङदाङ तागेरा निङमा बुवाङ याङदाङ गुफा ताप्लेजुङ जिल्लाको लेलेपमा अवस्थित छ। किराँतीहरूले निराकार निरञ्जन अदृश्य सर्वशक्तिमान देवताको रूपमा ताकेरा निवाङ बुमाङलाई मान्ने गर्दछन्। किराँत मुन्दुम अनुसार तिनै सर्वशक्तिशाल ताकेरा निवाङ बुमाङ विभिन्न क्षेत्रको यात्राको क्रममा यस तागेरा निवाङ बुवाङदाङलाई बस्ने गरेको उल्लेख गरेको छ। कुम्याक कुसियाक किराँतीहरूको ऐतिहासिक स्थल हो। किराँतीहरूले कुल देवताको रूपमा यामयाङलाई मान्ने गर्दछन्। प्रत्येक किराँतीहरूले युमा माङको पूजा आराधना गर्दछन्। किराँतीहरूले जे कर्म गर्दाखेरि पनि युमा माङको आराधना गर्ने चलन छ। किराँतीहरूको युमा माङलाई निराकार निराजन अदृश्य शब्दशक्तियान देवताको रूपमा पुज्ने चलन रहेको छ। याकस्थित यस कुस्याकमा तिनै निराकार निराजन अदृश्य सर्वशक्तिमान देवता युमामाङ मान्छेका प्रकट भएको बोलेको हुनाले यस स्थानलाई पनि किराँतहरूले पवित्र रूपमा मान्ने गर्दछन्। यो कुम्यायाङ कुस्याक आज प्रत्येक वर्ष याका सेवा चासोक सेवा पूजा आराधना गर्ने गर्दछन्। त्यस्तै गरी प्रत्येक 3 वर्षमा टाढा टाढाबाट किराँतीहरू पूजा आराधना गर्न यस कुम्याङ कुस्याक आउने गर्दछन्। विगतमा लामो समय विषम परिस्थितिलाई पार गरेर आज किराँती समुदायको आफ्नो अस्तित्वका लागि सामाजिक धार्मिक राजनैतिक सांस्कृतिक तथा ऐतिहासिक आदि विभिन्न दृष्टिकोणबाट अगाडि बढिरहेको छ। यो अत्यन्त खुसीको कुराहरू हो। यसरी किराँत समुदायलाई अस्तित्वको लागि अगाडि बढ्नलाई उनीहरूको विभिन्न ऐतिहासिक धारणाहरू महत्त्वपूर्ण हुने गर्दछ। किराँतीहरू ऐतिहासिक रूपमा जहाँबाट जसरी आएको इतिहासले व्याख्या गरे तापनि उनीहरूको सभ्यताको इतिहास भनेको किराँती मुन्दुम हो। उनीहरूलाई किराँती बनाएको यो किराँत दर्शनले हो। किराँती भनेर चिनाएको नै किराँत सभ्यताले हो। उनीहरूको यो दर्शन यो सभ्यताको इतिहास भनेको किराँती मुन्दुम नै हो। आज पनि किराँतीहरूले आफू किराँती हुँ भनेर चिनाएका छन्, जुन किराँती मुन्दुम नै हो। किराँती मुन्दुमलाई हेर्ने हो भने यिनीहरूले यहाँ भूमिमा किराँत दर्शनको विकास गरेको स्पष्ट हुन्छ र किराँत पुर्खाहरूले त्यही भूमिका हजारौँ वर्ष जीवन भोगाई विकास गरेको सोचाइको आधारमा किराँत दर्शनको विकास भएको पाइन्छ। किराँत धर्ममा उल्लेख भूमिकाहरूमा आधार किराँत ऐतिहासिक धर्मस्थलहरूको रूपमा अध्ययन गर्ने हो भने यो कुरा स्पष्ट हुन्छ, किराँत दर्शनको समष्टि रूप नै किराँत मुन्दुम हो। यो लेख चाहिँ मचिन्द्र लिम्बू चाहिँ विकिपिडियाबाट चाहिँ सम्पादन गरिएर साभार गरिएको हो।